रेकर्ड गरेर युट्युबमा हालिन्छ माताजी। होइन युट्युबमा नयाँ हुन्छ प्लिज हामी त केही हुन्न ल छिटो बिचरा गाउनुस् माताजी गाउनुस्। ल लिड गर्नु दुवैजना हामी सँगै गाउँछौँ ल। हजुर दुवैजना हामी सँगै गाउँला। हजुर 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 हरे कृष्ण माताजी। हरे कृष्ण माताजी। हरे कृष्ण सबैजनालाई। हरे कृष्ण माताजी। मेरो त कता गएछ राधिका माताजीलाई लिएर 5 मिनेट जति गरौँ न त कीर्तन। ल माताजी राधिका माताजी ल लिड गर्नु हजुर युट्युब ल हुन्छ नमः विष्णु पादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्ति वेदांत स्वामी नामिने। विष्णु पादाय कृष्ण प्रेष्ठाय श्रीमते स्वामी नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्य सतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरा भक्तवृंद। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरा भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण कृष्ण हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम
Hare Krishna, Krishna Krishna Hare Hare, Hare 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 Rama, Rama Rama Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Ram Ram, Hare Hare. Jaya Ram, Jaya Radha Gokulananda Radha Gokulananda Radhe. Sitaram Lakshmana Hanuman, Sitaram Lakshmana Hanuman. Jaya Radha Damodar Radhe. Jaya Radha Damodara Radha Damodara Radhe. Gauranitai, Jaya Gauranitai, Gauranitai, Jaya Gauranitai. Jaya Gauranitai, Jaya Gauranitai, Gauranitai, Jaya Gauranitai. Jaya Jaya Prabhupada, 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 Jaya Jaya Prabhupada. Jaya Jaya Prabhupada, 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 Jaya Jaya Prabhupada. Jaya Jaya Gurudev, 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 Jaya Jaya Gurudev. Jaya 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 Gurudev, Gurudev, Jaya Jaya Gurudev. श्री श्री राधा गोकुलानंद सीताराम लक्ष्मण हनुमान की Jai, राधा गोविंद हरि जगन्नाथ बलदेव सुभद्रा की Jai, राधा दामोदर की Jai, पंचतत्व की Jai, शिल प्रभुपाद की Jai, गुरुदेव की जय Jai. धन्यवाद माताजी, हजुरले एकदम राम्रो कीर्तन लिड गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सबभन्दा पहिला यहाँ जम्मा हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक धन्यवाद। एकदम धेरै अरू महत्त्वपूर्ण कमिटमेन्ट हुँदाहुँदै पनि, बिजी हुँदाहुँदै पनि, बिजी लाइफमा बिजी धेरै कमिटमेन्ट थियो होला, तर पनि समय दिएर आउनुभयो एसोसिएसनको लागि। आज दुईजना, खास भने चारजना जति नयाँ भक्तहरू हुनुहुन्छ। अच्युत प्रभु, राधिका माताजी, हजुरहरूले हात उठाउनुहोस्। अच्युत प्रभु, राधिका माताजी, उहाँहरू वाटफोर्डमा बस्नुहुन्छ। उहाँहरू राधा गोकुलानन्दको दैलामा बस्नुहुन्छ वास्तवमा। अनि हाम्रो अर्को म्याविक प्रभु हुनुहुन्छ, उहाँ युनिभर्सिटी पढ्दै हुनुहुन्छ। अहिले के पढ्दै हुनुहुन्छ म्याविक प्रभु? हजुर, म डेन्टिस्ट्री पढ्दैछु अहिले अङ्कल। ओके, अब कति 2 वर्ष जति बाँकी छ होइन? हजुर, अब 2 वर्ष। अनि त्यसपछि धन्यवाद म्याविक प्रभु, एकदम बिजी हुँदै पनि आउनुभयो। अनि त्यसपछि हाम्रो म्याविक बाबुको मम्मी आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत छ। हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। त्यसपछि ज्ञानु माताजी हुनुहुन्छ, अनि त्यसपछि ज्ञानु माताजीलाई पनि हरे कृष्ण। त्यसपछि मिलनको मम्मी भगवती माताजी हुनुहुन्छ, हजुरलाई पनि हरे कृष्ण। आज मिलन हजुरसँग हुनुहुन्छ कि हुनुहुन्न? ए ओके ओके, त्यो त्यसको मतलब यस कि नो? ओके ओके, द्याट्स गुड। सो एकदमै इन्ट्रेस्टिङ हुने भयो, एकदम रमाइलो भयो। हामी हरविन प्रभु पनि हुनुहुन्छ। हरविन प्रभु हजुर भिडियोमा बस्नुहोस् न। अनि सविता माताजी हुनुभएको छ।
सविता माताजीलाई पनि हरे कृष्ण। सुमित्रा माताजी त्यसपछि सुमित्रा माताजी स्कटल्यान्डको आबर्डिनबाट एकदम टाढाबाट सुमित्रा माताजी आउनु भएको छ, उहाँलाई पनि हरे कृष्ण। अनि म एकजना अमेरिकाको माताजी जोइन गर्नुहुन्थ्यो, उहाँलाई एकचोटि म उहाँ टाइम डिफरेन्सले टाइम चेन्ज भएपछि उहाँलाई कन्फ्युज भइरहेछ। यहाँको नि टाइम चेन्ज भयो, उहाँको पनि टाइम चेन्ज भयो। We just started माताजी। अब हामी सुरु गरौँ होला। सुरु गर्न अगाडि अब हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको लागि म स्क्रिन शेयर गर्छु। यो स्क्रिन हो। अब हामी प्रार्थना गर्छौँ। सबैजनाले देख्नु भएको होला। अब हजुरहरूले आफ्नो ठाउँबाट म्युटमै बसेर फलो गर्नु होला। ओम अज्ञा टाइम लाग्छ एकजनाले गर्नु। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपां साग्रजातां सहगण रघुनाथान्वितं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्ण पादान् सहगण ललिता श्रीविशाखान्वितां च। हे कृष्णा करुणा सिंधु दीनबंधो जगत्पते गोपेश गोपिका कांत राधा कांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वते देवी गौरवाणी प्रचारिणे निर्विशेषा शून्यवादी पाश्चात्य देश हारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि गौर भक्त वृंदा। हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे। अब सबैजनाले मैले भनेपछि भन्नु होला। ओम नमो भगवते वासुदेवाय। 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 ओम
वासुदेवाय धन्यवाद फेरि पनि सबैजनालाई म बोलेको सुनिन्छ होला सुन्ने अब हामी हाम्रो भगवत गीता अध्ययन गर्ने क्रममा गइरहेका छौँ हामी यो भगवत गीताको इन्ट्रोडक्सन पार्ट जसलाई नेपालीमा भूमिका भनिन्छ त्यो पढ्दैछौँ कति पेज हो हाम्रो 13 12 14 होला प्रभु हजुरको के हजुर हाम्रोमा चाहिँ 12 हो माताजी हजुर चेतना के हो यो सबै भयो यो प्याराग्राफ 14 हो माताजी हजुर कोही 14 मा चिन्ह लगाएको छ प्रभु म पनि बिर्सेँ हाम्रो त चिन्ह 14 मा छ यहाँबाट पनि अब यो चेतना यहाँबाट पनि ओके यो चेतना प्याराग्राफ चाहिँ यो चेतना के हो त्योबाट पढ्नुपर्छ माताजी हजुर सेकेन्ड लास्ट प्याराग्राफ ठिकै छ अब पिक्चर यता परेछ ओके माताजी ज्ञानु माताजी हजुर हजुरले पहिलाको दुईटा सेन्टेन्स जति एउटा दुईटा सेन्टेन्स मात्रै पढ्नुहुन्छ कि ए हस् प्रभु ल है त म सुरु गर्छु है त श्रीमद् भागवत गीता यथारूपको भूमिकाबाट यो पढ्दैछु यो चेतना के हो यो हो म हुँ भन्ने बोध त्यसो भए म हुँ भनेको के हो कलुषित चेतनाको आधारमा म हुँ को अर्थ म नै सर्वे सर्व हुँ र म नै भोक्ता हुँ भन्ने हो धन्यवाद माताजी यदि हरे कृष्ण श्याम गरी माताजी हजुरलाई मैले कल गरेको थिएँ हजुर आउनु भएछ हजुरले बिर्सिनु भएको धन्यवाद माताजी हजुरको एसोसिएसनको लागि श्याम गरी माताजी अमेरिकाबाट जोइन गर्दै हुनुहुन्छ उहाँ बिगिनिङदेखि आउनुभएछ सुरुदेखि नै फर्स्टदेखि नै अब यो Milan, I would like to could you let us know consciousness means it is the realization that it's me, I am, that is consciousness. And who am I? And when the jeev is in impure consciousness, the jiva thinks it's me. I'm the enjoyer, I'm the boss, I'm the proprietor. That sort of feeling jiva has. So could you say something about it? Sorry, तपाईले भर्खर भन्नुभयो when the jiva is in pure consciousness, he thinks he's the enjoyer? Yes, he is the enjoyer, he is the controller. He thinks He thinks like that. But not when he's in pure consciousness. Not when he is in pure consciousness. Yeah, so when we become contaminated, then we think that we are the lords of the material world. So we think we are lording over everything. And that's the reason we're here in the first place, because in the spiritual world, we had a desire to enjoy and be the center of attention like Krishna is. And then we get sent down here to experience a glimpse of that, but that's fake because a fish can never be happy outside water. Similarly, we are not in our eternal Swarup, we're not the controllers. But this is just like a perverted reflection. Like Prabhupada gives the analogy of the tree, the reflection on the water, like that. Thank you very much. So Milan Mataजीले भन्नुभयो Sorry, मेरो नेपाली त्यति राम्रो छैन त नेपाली एनालिसिस हुन्छ एकदम राम्रो छ मिलन माताजीले भन्नुभयो हामी जब कलुषित अवस्थामा अथवा दूषित अवस्थामा रहन्छौं त्यतिखेर हाम्रो मनमा चाहिँ हामी नै सर्वे सर्वा हौं भन्ने लाग्छ
लॉर्ड इट ओभर आफू नै मालिक आफूले आफूलाई मालिक ठान्ने सबै चिज आफूले जे देखाएको छ त्यसको मालिक आफै हो भन्ने ठान्ने यस्तो भावना हामीमा आउँछ अनि यो चाहिँ उल्टो छाया आध्यात्मिक लोकको उल्टो छाया हो यो भौतिक संसार भन्ने कुरा उल्टो प्रकारको छाया स्याडो हो र जीवले चाहिँ भगवानको सम्पर्कमा रहेर भगवानको सेवा गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभयो अनि त्यसपछि भगवती माताजी हजुरले बाँकी दुईटा सेन्टेन्स जति पढ्न सक्नुहुन्छ हजुर प्रत्येक प्राणीले विचार गर्दछ कि यो भौतिक संसारको सृष्टिकर्ता र स्वामी उनै हो यही कारणले गर्दा नै यो संसार चलिरहेको छ भौतिक यसमा हजुर हजुर यतिमा केही कसैको केही प्रश्न छ कि यो सेन्टेन्सबाट हजुर छैन त्यसपछि अब भौतिक संसार भनेको कुन संसार हो त अहिले चलिरहेको हामी जहाँ छौँ हजुर यो भौतिक संसार भयो यसलाई किन भौतिक संसार भनिएको we are having fun here just for the fun हामीले यसो क्वेशन गर्यो नि सम्झिन सजिलो हुन्छ भनेर मात्रै म आफू जान्ने पल्टिएको त हैन यसलाई किन भौतिक संसार भनिएको कसले भन्न चाहनुहुन्छ मिलन why is it called material world I think mom has some feedback. okay कृष्णले यो अहिले हामी जहाँ छौँ त्यो भौतिक संसार बनाउनु भयो यो सबै मेरो बुझाइ अनुसार चाहिँ यो सबै कृष्णले बनाउनु भयो त्यसैमा हामी अवस्थित छौँ धन्यवाद हजुरको फिडब्याकलाई मिलन what would you like to say why this world is called भौतिक संसार material world Is it because it is like interlinked with Maya? Thank And you. everything is- Dhanyavad, Indira Mataji. Milan, would you like to say? Otherwise, I will pass it over to Mavic. तपाईँले सुरुमा भौतिक भन्दाखेरि I was going to ask भौतिकको मतलब के हो तर भौतिक it means material. Yeah, why is it called material world? Bhautik Sansar. Material because association with Maya because it's a reflection of the perverted reflection of the spiritual world. Why it's called material world? Mavic, would you like to say something if you are free, if you are still there? Why this world is called material world? Bhautik Sansar kina bhaniyeko? If you try to speak Nepalese if you can. मेरो नि मलाई नेपालीमा एक्सप्लेन गर्न अलिक गाह्रो लाग्छ No, you can mix English words actually. हजुर अब मटेरियल वर्ल्ड भनेको अब मिलनले भनेको जस्तै अब स्पिरिचुअल वर्ल्ड हुन्छ त्यसको रिफ्लेक्सन एन्ड देन मटेरियल वर्ल्ड अब कसरी भन्यो You can say in English, no problem. Okay, so we have the spiritual world and the material world is here to facilitate our desires. And it's a place ultimately that's causes a lot of suffering. It's called like Dukkhalayam Ashaswatam, which means like it's a place full of miseries and suffering. And yeah, this material world is here, which is temporary compared to the spiritual world. And it's there to facilitate our desires, that we want to live independently of Krishna. So this is like our playground. So that's like our real home. And then Krishna has created this material world for us to kind of facilitate our free will and enjoy away from him, kind of. Thank you very much. Thank you so much, Bhagwati Mataji, Milan Mataji, Indira Mataji, and Mavic. Mavic Prabhu. Ekdam beautiful answer. Everybody gave beautiful answer, but मैले लास्टमा आन्सर खोजेको चाहिँ अब मेरो पालो म आफ्नो तरिकाले भन्छु म्याभिकको एउटा कीवर्ड यो टेम्पररी छ जस्तो यो के हो त यो माउस हो
यो एभर लास्टिङ छ त सधैँ रहन्छ कि यो कुनै दिन यो फिनिस भएर जान्छ, सकिन्छ, कुनै दिन यो सकिन्छ। टेबल छ, घर छ, पृथ्वी छ, त्यस्तै हाम्रो बडी एक दिन यो के हुन्छ, सर्वनाश भएर जान्छ, सकिन्छ, अस्थायी छ। एक दिन गएर यो सकिन्छ। त्यो म्याटर मटेरियल वर्ल्ड किन भनेको भने यो म्याटरले बनेको छ यो वर्ल्ड। यो वर्ल्डमा जति पनि जे पनि चिज देख्नुहुन्छ 5 वटा म्याटरहरू छ, 5 एलिमेन्ट्स। त्यो 5 एलिमेन्ट्स भन्दा बाहिर केही पनि छैन यो वर्ल्ड। त्यो के हो त, माटो, हावा, पानी, अनि आगो, अनि आकाश, शून्यता, यो 5 वटा तत्त्वले यो संसारमा जति पनि चिज बनेको छ यही 5 वटा तत्त्वले बनेको छ। यो 5 वटा तत्त्व चाहिँ के हो त, एक दिन गएर नाश हुन्छ। यसको एक्सपायरी डेट छ। जस्तो औषधि किन्दाखेरिमा औषधिको एक्सपायरी डेट हुन्छ, त्यस्तै यो मटेरियल वर्ल्डको पनि एक्सपायरी डेट छ। एक दिन गएर यो सर्वनाश हुन्छ। तर आत्तिनु पर्दैन, भोलि हुँदैन, 1 महिनापछि नै हुँदैन, 2 वर्षपछि नै हुँदैन। हामी सेफ छौँ। 4,32,000 सम्म कलियुग अझै रहन्छ हैन। 4,32,000 मा 5,000 वर्ष बित्यो। हामी सेफ छौँ, हामी आत्तिनु पर्दैन। तर यो मटेरियल वर्ल्डको पनि ड्युरेसन छ। त्यसो भएर यसलाई भौतिक संसार भनिएको कारण थियो। अनि यही कारणले गर्दा यो नै यो संसार चलिरहेको छ। अनि भौतिक चेतनाका 2 वटा मनोवैज्ञानिक विभाग छन्। अब के रहेछ त त्यो भौतिक चेतनाले गर्दा 2टा मनोवैज्ञानिक विभाग हेरौँ। एउटा विभागले भन्छ म नै स्रष्टा हो, अर्कोले भन्छ म नै भोक्ता हो। भौतिक संसारको 2टा विभागहरू, 2टा कन्सेप्टहरू छ। कन्सेप्ट एउटा कन्सेप्ट के हो त, जे आर्जन गर्छु, जे विकास हुन्छ, जे जति हुन्छ त्यो सबै मैले गर्दा हुन्छ, एउटा कन्सेप्ट त्यो छ। अनि यो मैले जे आर्जन गरेको छु यो सबै चिजको भोक्ता भनेको इन्जोयर, भोक्ता और इन्जोयर चाहिँ मै हो भनेर भन्छ। अब हामी आफू नै स्रष्टा अथवा क्रिएटर हो त, हामी क्रिएटर हो त। अब कसैले हामीलाई यस्तो, हामी डिभोटी भए पनि भक्तिमा पनि हामी क्रिएटर होइन। मैले शिक्षा दिएको भएर फलानु व्यक्ति डिभोटी बन्यो भन्दाखेरि पनि मिल्दैन। किनभने मैले शिक्षा दिएर मेरो शिक्षाले, मेरो प्रिचिङले डिभोटी बन्ने भए सबैजना बन्थ्यो। हामीले आफूलाई क्रिएटर भन्छौँ। अब हजुरहरू मध्येमा कतिपयले एयरपोर्टमा घटना सुन्नु भएको छ, अलिकति आइस बिल्डअप भयो भने फ्लाइटहरू क्यान्सल भएको सुन्नु भएको छ। हामी आफै क्रिएटर भएको भए किन त्यो वेदरलाई कन्ट्रोल गर्न सकिएन? अनि हामी आफै क्रिएटर भयो। अहिले कोरोना भाइरसले यत्रो हङ्गामा मचाइरहेको छ। सानो एउटा भाइरसले, मान्छेको शरीर भन्दा त्यो भाइरस कति सानो होला, तर त्यसको शक्तिशाली हेर्नुहोस् त शक्ति। अहिले सारा विश्वमा साइन्टिस्टहरूदेखि लिएर सबैजनालाई एकदम हाहाकार बनाइरहेको छ भाइरसले। हामी आफू क्रिएटर हो त। अब हामी घर बनाउँछौँ, त्यो घर अलिकति जमिनको मुभमेन्ट भयो भने त्यो घरमा क्र्याक आउँछ, अपसाइड डाउन, त्यो घर चिरा पर्छ। घर चिरा पर्ने कारण के हो? घर किन्दाखेरिमा घर चिरा पर्ने कारण के हो भन्दा जमिन मुभमेन्ट, त्यो घरको भित्र ग्राउन्डमा जमिन हल्लिया छ। यसको मतलब जमिन स्टेबल छैन भने घरमा क्र्याक आउँछ। घर किन्न जाँदा हेर्नुहोस् है, इभन 10 पैसा 10p भन्दा मोटो क्र्याक छ भने त्यसको मतलब त्यो घरको मुनि चाहिँ जमिन हल्लिएको छ अरे। त्यो हामीले घर बनाए पनि हामीले त्यो जमिनलाई कन्ट्रोल गर्न सक्दैनौँ। अनि के हुन्छ त त्यसपछि? घर क्र्याक हुन्छ। अब हामीले आफूले आफूलाई क्रिएटर भन्न मिल्दैन। अब राधिका माताजी, हजुरले बाँकी एक दुईटा लाइन पढ्न सक्नुहुन्छ? वास्तवमा स्रष्टा र भोक्ता त एक मात्र परमेश्वर हुनुहुन्छ। परमेश्वरको अंश मात्र भएको हुनाले जीव स्रष्टा पनि होइन र भोक्ता पनि होइन, जीवन र सहयोगी मात्र हो। धन्यवाद माताजी।
यहाँबाट हजुरले केही भन्न चाहनुहुन्छ? खासै केही छैन प्रभुजी। सो यहाँ भनिया छ अब स्रष्टा भनेको चाहिँ सृष्टिकर्ता भगवान हुनुहुन्छ, भोक्ता भनेको पनि भगवान नै हुनुहुन्छ। अब 13 अध्यायमा भगवानले भन्नुहुन्छ उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वर परमात्मेति चाप्युक्तो देहेस्मिन् पुरुष पर भनेर भन्नुहुन्छ भगवानले। उपद्रष्टा सबै कुरालाई हेर्ने मैले हेरिरहेको छु। उपद्रष्टानुमन्ता अनुमति दिने पनि मै हो, भर्ता भोक्ता महेश्वर मेन्टेन गर्ने पनि मै हो, भोक्ता भनेको इन्जोय गर्ने पनि मै हो भनेर भन्नुभएको छ। वास्तवमा हाम्रो काम के हो? अहिले माताजीले पढ्नु भयो नि, हामी त सहयोगी मात्रै हो भगवानलाई सहयोग गर्ने। यो माउस छ नि, यो माउसको काम के हो त? कम्प्युटरलाई सहयोग गर्ने। कम्प्युटरलाई कहाँ क्लिक गर्नुपर्छ त्यो क्लिक गर्ने। जब यो माउसले ब्याट्री नयाँ हाल्दा पनि त्यो काम गर्न सक्दैन नि, त्यसपछि यो माउस सहयोगी भयो त? भएन नि। यो माउस कहाँ पुग्छ त्यसपछि? रबिस बिनमा पुग्छ होइन? त्यस्तै जस्तो हामीले जब भगवानलाई सहयोग गर्दैनौँ, हामी भगवानलाई सहयोग नगर्ने भनेको के हो भन्दा भगवानले बनाउनु भएको नियम बाहिर गएर चल्ने, जस्तै चोरी गर्ने, अब खान नहुने कुराहरू खाने भनेको भगवानलाई सहयोग नगर्ने हो। हामी भगवानलाई सहयोग गर्न पर्ने मान्छे, हामीले सहयोग गरिएन भने के हुन्छ? हामी किक आउट हुन्छ भगवानबाट, किक आउट भइन्छ। हजुरहरूले जब गर्न जानुहुन्छ, हामी सबै जब गर्छौँ नि। जब गर्न जाँदा बोसलाई हामीले सहयोग गरेन भने के हुन्छ? बोसले हामीलाई किक आउट गर्छ नि, किक आउट गर्दैन त? अनि सहयोग भनेको के त्यस्तो हुन्छ? काममा बोसलाई सहयोग गर्ने, देशमा कसलाई सहयोग गर्ने? हामीले देशमा सरकारलाई सहयोग गर्ने। सरकारलाई सहयोग गरेन भने के हुन्छ? कसैले भन्न सक्नुहुन्छ के हुन्छ? श्यामगौरी माताजी हजुर म्युटमा हुनुहुन्छ। जेलमा हाल्छ। जेलमा हाल्छ हजुर। सरकारलाई सहयोग गरेन भने कहाँ जान्छ? जेलमा, किक आउट हुन्छ। हामी पनि भगवानलाई सहयोग गरेन भने हामी एकदम दुःखमा पर्छौँ। भगवानलाई सहयोग गर्ने भनेको सजिलो छ। अब भगवानले अलिकति सामान्य कुराहरू भन्नुभएको छ, मेरो नाम जप, तिम्रो मन सफा हुन्छ, आनन्द हुन्छ, अनि खाना नहुने कुराहरू नखाऊ। यही हो भगवानलाई सहयोग गर्नु भने, धेरै केही गाह्रो छैन। यहाँ अब कतिपय नर्सहरू हुनुहुन्छ, कतिपय डक्टरहरू हुनुहुन्छ, कतिपय डक्टर बन्नेवाला हुनुहुन्छ, कतिपय म्यानेजर हुनुहुन्छ होला, कतिपय के हुनुहुन्छ, सबैजना आफ्नो पेसा जारी राखेर भगवानलाई सहयोग गर्दै हुनुहुन्छ। आफ्नो पेसालाई असर पर्दैन। हाम्रो काम चाहिँ भगवानलाई सहयोग गर्ने भयो। अनि त्यसपछि अच्युत प्रभु बाँकी एक दुईटा सेन्टेन्स हजुरले पढ्न सक्नुहुन्छ? ऊ त सृजित हो र भुक्त हो। जसरी यन्त्रको कुनै एउटा पूर्जा सम्पूर्ण यन्त्रको सहयोगी हुन्छ, त्यसै गरी शरीरको कुनै एउटा अङ्ग पनि पुरै शरीरको अभिन्न सहायक हुन्छ। हस् प्रभु धन्यवाद। सृजित हो भनेको के हो प्रभु? ऊ सृजित हो, सम्बन्धमा जोडिएको भन्न खोजेको होला नि प्रभु। हजुर, एक आपसमा सम्बन्ध भएको होइन। मिल्ला कुरा त एकदम सही हो, कुरा सही हो, तर सृजित हो भनेको के? सिर्जना भएको जस्तै एउटा कसैले बनाएको चिज होला नि प्रभुजी। माताजी कलेज युनिभर्सिटी जानुहुन्छ अनि फ्याक्टै मिलाउनुहुन्छ। एउटा कुरो सोधौँ न, हाम्रो श्यामगौरी माताजीले राधिका माताजी र अच्युत प्रभुले चिन्नुहुन्न? ओके, उहाँहरू राधिका माताजी चाहिँ काठमाडौँको मन्दिरमा हुर्किनु भएको, अनि श्यामगौरी माताजी हजुरको गौशाला के कता भन्नुभयो? हजुरको घर काठमाडौँमा? मेरो जोरपाटी प्रभुजी। जोरपाटी हजुर। ए
हजुरहरू दुवैजना काठमाडौँको भक्त हुनुहुन्छ। ज्ञानु माताजी नै हुनुहुन्छ हुन त काठमाडौँकै भक्त। अब सृजित भनेको सृजना गरिएको, भगवानबाट सृजना गरिएको। अनि भुक्त यो एकदम नेपाली वर्डहरू गाह्रो हुन्छ। भोक्ता एउटा चाहिँ भोक्ता छ, भोक्ता भनेको भगवान भोक्ता हुनुभयो। भुक्त भनेको जीव चाहिँ भुक्त हो। भुक्त भनेको के भन्दा भगवानको आनन्दको लागि प्रयोग हुनेलाई भुक्त भनिन्छ। नआत्तिनुस् है, अब पछि श्लोकहरू सुरु गरेपछि हामी सबै पार्टिसिपेट हुन मिल्छ। अहिले यो भूमिका भन्ने कि इन्ट्रोडक्सन यो पार्टमा चाहिँ अलिक बोरिङ छ हुन सक्छ, कस्तो बोरिङ भयो भन्ने हुन सक्छ। अब त्यसपछि म्याबिकको मम्मी हजुरसँग यो बुक छ कि छैन होला? हजुर म्युटमा हुनुहुन्छ। अनम्युट गर्नु माताजी, अनम्युट। हो हजुर। भयो। हजुर हजुर हजुरसँग यो बुक छ कि छैन होला? छ होला, तल हेर्नुपर्छ, म त ए माथि छु हजुर, अहिले। हेर्नुहोस् रहन्छ भने मलाई खबर गर्नुहोस्, म पोस्ट गरेर पठाइदिन्छु हजुरलाई। ए हुन्छ, म हुन्छ, हेर्छु। अहिले चाहिँ सुन्नु होला। अनि केही हजुर। प्रश्न भयो भने भन्नु होला है। केही प्रश्न हुन्छ। बुक लिएर आउनु है माताजी। हजुर ए ल ल, म नेपालीमा भएको होइन? हजुर नेपालीमा भएको। ए अनि हजुर। एक दुई लाइन हजुरले पनि पढ्नुपर्छ। हजुर, अब त्यसपछि अब कहाँ पुग्यो अहिले? यहाँ आफ्नै लाइन आफै थाहा छैन। हात खुट्टा प्रभु, आँखा प्रभु। हजुर हजुर, अघि यन्त्रलाई सहयोग गर्ने पूर्जा माउसको उदाहरण लियो हामीले। हातखुट्टा पनि शरीरलाई सहयोग गर्नु पर्यो हातखुट्टाबाट। अब श्यामगरी माताजी बाँकी एक दुईटा सेन्टेन्स पढ्न सक्नुहुन्छ हातखुट्टाबाट? हात खुट्टा आँखाहरू शरीरका अङ्ग मात्र हुन्, वास्तविक भोक्ता यिनीहरू होइनन्। भोक्ता पेट हो। खुट्टाले हिँडेर, हातले कुहाएर, दाँतले चबाएर र अरू अवयवहरूले पनि आफ्नो आफ्नो कार्य गरेर संयुक्त रूपमा पेटलाई नै सन्तुष्ट पार्ने काम गरिरहेका हुन्छन्। धन्यवाद माताजी। अब हामीले भोजन दिँदाखेरिमा पेटमा दिनुपर्छ। पेटमा भोजन दियो भने केले फाइदा पाउँछ? टाउकोले नि फाइदा पाउँछ, खुट्टाले नि फाइदा पाउँछ, आँखाले पनि फाइदा पाउँछ। इन्दिरा माताजीले हेर्नुभएको छ, उहाँ पोषण सम्बन्धी न्युट्रिसन सम्बन्धी उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो छ। इन्दिरा माताजीले हेर्नुभयो, सबैले फाइदा पाउँछ पेटलाई भोजन दियो भने। दाँतले, आँखाले, शरीरको हरेक अर्ग्यानले। अब यहाँ त डाक्टर नर्सहरू हुनुहुन्छ, हजुर सबैलाई थाहा छ। अब पेटलाई भोजन दियो भने, अब पेटको सट्टामा म भोजन पेटलाई नदिएर खुट्टामा एनर्जी चाहिएको छ भने त्यो पेटमा हाल्नुको सट्टा त्यो भोजनलाई खुट्टामा दल्नुहोस् त। रसगुल्ला अथवा गुलाब जामुन ल्याएर खुट्टामा दल्नुहोस् त। खुट्टाले शक्ति पाउँछ पाउँदैन? एकदम मिठो राइस पुडिङ पकाएर खुट्टामा दल्नुहोस्, आँखालाई दल्नुहोस्। अथवा आँखाको तेज छैन, अब गोलभेडा टमाटो यस्तोले आँखालाई इम्प्रुभ गर्छ। हरियो सागले इम्प्रुभ गर्छ होला। अनि भिटामिन ए, पहेँलो येलो कलरको म्याङ्गो फ्रुट्सहरू, येलो कलरको फ्रुट्सले आँखालाई इम्प्रुभ गर्छ, आँखालाई राम्रो बनाउँछ। अब त्यो फ्रुट्स ल्याएर आँखामा रब गर्नुहोस् त। आँखा भोलिपल्टदेखि आँखा कतिको पावरफुल हुन्छ। होइन नदल्नुहोस् है प्लिज। फेरि भोलि दलेर फेरि आँखामा दलेर हेरेर भएन बिग्रियो भनेर फेरि मलाई गाली नगर्नुहोस्। एउटा एक्जाम्पल दिएको, आँखामा दलेर हेर्नुहोस् त, आँखा पावरफुल हुन्छ हुँदैन? हुँदैन। तर त्यही फ्रुट, त्यही खानेकुरा पेटलाई सप्लाई गर्नुहोस्, आँखाले पनि फाइदा पाउँछ। त्यस्तै जस्तो अघि यहाँ म्याबिकले भन्नुभयो नि, कृष्णलाई पूजा गर्नु भनेको रुखमा पानी हाले, रुखको जरामा पानी हालेको जस्तो हुन्छ। रुखको जरामा पानी हाल्यो भने सबैले फाइदा पाउँछ। त्यस्तै जस्तो हामीले कृष्णलाई पूजा गर्यो भने सबैलाई फाइदा हुन्छ। पेटमा खाना दियो भने सारा शरीरलाई फाइदा हुन्छ। हजुर, अब त्यसपछि धन्यवाद। यतिन्जेल जसले पढ्ने मौका पाउनुभयो, श्यामगरी माताजीले पनि पढिसक्नुभयो।
अब राम प्रभु हजुर घरमा आइपुग्नु भएको छ भने हजुरले एक दुईटा सेन्टेन्स अरू पढ्न सक्नुहुन्छ। हरे कृष्ण प्रभु र माताजी सबैलाई। कहाँनिर पुग्यो हामी खास चाहिँ? अब किनभने पेटले नै शारीरिक संरचना किनभने पेटले नै त्यहाँबाट किनभने पेटले नै कहाँनिर दाँतले चपाएर खाए भनेको पछि अलिकति पछि छ सन्तुष्ट पालन गरेको त्यो प्याराग्राफको बीचतिर छ प्रभु। तसर्थ सबै त्यहाँदेखि हो प्रभु। अन्त किनभने एक सेन्टेन्स अगाडि किनभने पेटले नै शारीरिक संरचनालाई पुष्ट पार्ने काम गर्दछ, तसर्थ सबै खाद्यवस्तु पहिले पेटमै पुर्याइन्छ। जसरी जरामा पानी हालेर वृक्षलाई हुर्काइन्छ त्यसरी नै पेटको भरणद्वारा शरीरको पोषण गराइन्छ। धन्यवाद। एकछिन यहाँ होल्ड गर्नुहोस् त। यसमा कसैको केही प्रश्न छैन र? राम प्रभु यसमा एकदम ब्रिफली केही भन्न चाहनुहुन्छ यहाँबाट हजुरले? यसमा यो प्याराग्राफले नै प्रभुजीले बताउनु खोज्नु भएको चाहिँ जसरी अब यहाँ उदाहरण दिएर भन्नुभएको छ, जसरी पेटलाई हामीले भरण पोषण गर्दा पुरा शरीरलाई भरण पोषण हुन्छ, त्यसरी नै भगवान कृष्णलाई पुज्दा अथवा भगवान कृष्णलाई भगवान भनेर हामीले भक्तिमा लाग्दाखेरि सबै देवी देवता लगायतलाई चाहिँ यो सबै देवी देवताहरू सन्तुष्ट हुनुहुन्छ र हाम्रो भक्ति सफल हुन्छ भन्न खोज्नु भएको। हजुर हजुर सबै देवी देवता सन्तुष्ट हुनुहुन्छ, त्यो एकदम राइट कुरा हो। र वास्तवमा सन्तुष्टिको कुरा सबै प्राणीहरूलाई पनि सन्तुष्ट मिल्छ, किनभने भगवान कृष्ण खुसी हुनुभयो भने देवी देवताहरू खुसी हुनुहुन्छ, अनि देवी देवताहरू खुसी हुनुभयो भने यो प्राकृतिक रूपले अतिवृष्टि, धेरै वर्षा हुने, विभिन्न दैवी प्रकोपहरू हुने, भूकम्पहरू जाने, यस्तो सुनामीहरू आउने यस्तो हुँदैन। अनि पानी पनि समय समयमा पर्छ। अध्याय 3 मा प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ, यदि संकीर्तन अहिले कलियुगमा संकीर्तन यज्ञ गर्ने हो भने संकीर्तनले अन्न राम्रोसँग उत्पादन हुन्छ, अन्न उत्पादन भयो भने सबै जीवले खान पाउँछन् भनेर लेख्नुभएको छ। वास्तवमा हजुरले भन्नुको कुरा सही हो। अनि त्यसपछि एक सेन्टेन्स अर्को पनि पढेर स्टप गर्नुहुन्छ कि राम प्रभु प्लिज? शरीरलाई स्वस्थ राख्ने हो भने शरीरका सबै अंग प्रत्यङ्गहरूले पेट भर्ने कार्यमा सहयोग पुर्याउनु पर्दछ। त्यसरी नै परमेश्वर नै हाम्रा त्यसै गरी परमेश्वर नै हाम्रा स्रष्टा र भोक्ता हुनुहुन्छ। हजुर धन्यवाद प्रभु। अघि मैले श्यामगरी माताजीलाई उहाँको कमेन्ट भन्न सोध्न बिर्सेँ। श्यामगरी माताजी, हजुरले यो त्यसै गरी यो परमेश्वर नै स्रष्टा र भोक्ता हुनुहुन्छ, यस बारेमा हजुरले केही भन्न चाहनुहुन्छ? धन्यवाद राम प्रभु। क्लियर नै छ प्रभुजी हैन? भगवान नै अब स्रष्टा र भोक्ता हुनुहुन्छ भनेपछि उहाँले नै हामीहरूलाई, हामीदेखि लिएर सबै यो भौतिक प्रकृतिक कुरा भइरहेको थियो नि त अघिदेखि, त्यो सबैको नै सृजना गर्नुहुन्छ। अनि भोक्ता पनि उहाँ नै हुनुहुन्छ, मतलब उहाँले नै भोग गर्नुहुन्छ। हामी सोच्छौँ हामी आफै लर्ड हौँ भनेर, तर हामीलाई भगवानले नै मतलब हामी पनि भुक्त नै हौँ। हजुर धन्यवाद माताजी। अब यहाँबाट म एउटा प्रश्न राख्न चाहन्छु। भगवान कृष्णले मलाई पूजा गर, म नै स्रष्टा हो, म नै भोक्ता हो भनेर भन्नुभएको छ। यो सेल्फिसपना भएन र? भगवानले के आफूलाई मलाई पूजा गर भन्न मिल्छ? यो त सेल्फिसपना भयो भनेर प्रश्न आलोचना आयो भने यसलाई कसरी त्यस्तो भन्ने मान्छेलाई के जवाफ दिन सकिएला? कसले छोटो जवाफ दिनु होला, एकदम छोटो कसले भन्न चाहनुहुन्छ? पहिला अनम्युट गर्नु होला हजुरहरूले। कसले? हजुर श्यामगरी माताजी। भगवानले मलाई नै पूजा गर भन्नुहुँदा चाहिँ अब हामीलाई थाहा नभएपछि भन्नु पर्यो नि त। जस्तै सानो बच्चाहरूलाई के थाहा हुँदैन, उसलाई त देखाउनु पर्यो नि त, बा आमा थाहा भएकोले यो गर यस्तो गर भनेर हैन? त्यही होला, त्यही बुझेछु मैले। एकदम राम्रो एक्सप्लेनेसन दिनुभयो। अनि म्याभिक
So my question is, I will say this in Nepalese because you understand Nepalese, and you can explain in either English or Nepalese, or you can mix it both. इन्डियाको एकजना हिन्दी बोल्ने भक्तले चाहिँ म इङ्ग्लिस पनि बोल्दिन हिन्दी पनि बोल्दिन भनेर भन्नुभयो। म चाहिँ हिङ्ग्लिस बोल्छु। हिङ्ग्लिस हिङ्ग्लिस भनेको आधा हिन्दी आधा इङ्ग्लिस हिङ्ग्लिस बोल्छु भनेर भन्नुभयो। अनि मैले त पहिला बुझिनँ हिङ्ग्लिस भनेको के। हिङ्ग्लिस उहाँले भनेको आधा हिन्दी आधा इङ्ग्लिस। So you can say in whatever way you like. If my question is question यस प्रकार छ, कृष्णले भन्नुहुन्छ मलाई पूजा गर, मलाई रेस्पेक्ट गर, मेरो नाम जप। Is that not selfish? Krishna selfish हुनु भएन त्यसो भन्दा? Is that right? हजुर अब एक्सप्लेन गर्दाखेरि चाहिँ अब कसरी भन्ने हो नि, सपोज मैले खासरी के अरे अरूहरूलाई एक्जाम्पल दिँदाखेरि नि मैले यही एक्जाम्पल चलाउँछु कि खासरी मेरो मम्मीकै एक्जाम्पल चलाउँछु होइन। सपोज मम्मी अब पहिला काम गर्नुहुन्थ्यो कता हो उता वेयर हाउसमा, त्यहाँबाट बिहान बिहान जानुहुन्थ्यो काममा 5 बजीतिर जानुहुन्थ्यो। अनि म चाहिँ त्यति बेला बिहान बिहान उठेर मम्मीको लागि खानेकुरा बनाइदिन्थेँ कि मम्मी नसोधिकन यतिको बनाइदिन्थेँ। अनि त्यहाँबाट अब मान्छेहरूले सपोज बाहिरबाट हेऱ्यो भने त उसको आमा के अरे ओ हिज डुइङ सो मच फर हिज मम भनेर भन्छ नि त होइन। मैले उसको मैले के अरे कति गरेछु उसको मम्मीको लागि भनेर सोध्छ। तर एक्चुअली एट द एन्ड अफ इट मैले यसबाट केही पनि नपाए पनि यसलाई एक्सटर्नली हेर्दाखेरि चाहिँ ल सपोज मैले अब मम्मीलाई खानेकुरा बनाएँ, म छिटो उठेछु, म थाकिरहेको छु त्यस्तो हुन्छ नि त। तर आइ एम एक्चुअली गेटिङ मोर सेटिस्फ्याक्सन फ्रम इट बिकज द पर्सन हु सर्भ्स गेट्स मोर सेटिस्फ्याक्सन देन द पर्सन हु इज बिङ सर्भ्ड। मलाई यो चाहिँ नेपाली नै भन्न आउँदैन तर basically yeah, if we actually serve Krishna we get okay, could you pause there? म्याबिकले के भन्नुभयो नि, हामीले कसैलाई सर्भ गर्यो भने त्यो सेटिस्फ्याक्सन सर्भ गर्ने मान्छेलाई बढी आउँछ। My question to you, Mavik. हजुर Now I have a question to you. हजुर कसैलाई सर्भ गर्दा मलाई सेटिस्फ्याक्सन बढी आउँछ भने हजुर मैले किन यो वर्ल्डमा कसैलाई सर्भिस गरे नि भयो भने किन मैले कृष्णलाई नि अंकल लाइन काट्यो एकछिन। हजुर why do I need to serve Krishna? If I get satisfaction by serving anybody in the world, why do I need to serve Krishna? कृष्णलाई किन सेवा गर्ने, अरूलाई सेवा गरेर मैले सेटिस्फ्याक्सन पाउँछु भने सपोज यो प्रश्न आयो। It is based on whatever you said is perfectly right, but अंकल फेरि भन्नु मेरो एकछिन लाइन काट्यो थियो कि ठ्याक्कै त। Okay, sorry. You said that तपाईले भन्नुभयो कसैलाई सर्भिस गर्यो भने हजुर कसैलाई सर्भिस गर्यो भने सर्भिसबाट आनन्द आउँछ। हजुर अब that means मैले मिस्टर ए मिसेस बी एनी पर्सन चुज गरेर सर्भिस गरे पनि भयो। वाइ कृष्णलाई नि किन सेवा गर्ने त, कृष्णलाई किन पूजा गर्ने? किनभने अब कसरी भन्नु, अब म इङ्ग्लिसमा भन्नुपर्छ होला। That's fine. Okay, so the reciprocation with the people in the material world is limited because we are limited. Krishna serve because Krishna is unlimited and he's the only one who can provide us with all the happiness that we need. And it's like that goes back to it's like our dharma. Like your dharma means what you're meant to do. So for example, if you use the dharma of sugar is to be sweet, not to be salty. So if you use it in tea, it's good, but if you use it in other dishes, it's not good. So like our dharma is to serve Krishna. That's when we will get most satisfaction because that's what we're meant to do. It's like a eternal position. Thank you so much, Mavik. Really beautiful. श्यामगौरी माताजीले भन्नुभयो किनभने बच्चालाई केही थाहा हुँदैन, बच्चाको ड्युटी चाहिँ प्यारेन्ट्सलाई सेवा गर्नु हो, तर प्यारेन्ट्सलाई सेवा गर्न थाहा छैन, त्यस भएर प्यारेन्ट्सले सेवा गर्नु भनेपछि हामीले गर्नुपर्छ। द्याट्स भेरी ब्युटिफुल। म्याभिकको एक्जाम्पल हाम्रो धर्म मिन्स कन्स्टिट्युसनल पोजिसन, हाम्रो रियल अवस्था के हो भन्दा कृष्णलाई सेवा गर्ने हो। जीवेर स्वरूप हय कृष्ण र नित्य दास, जीवको स्वरूप भनेको कृष्णको सेवा हो भनेर म्याभिकले भन्नुभयो। अब हामीले आफ्नो धर्म अनुसार चलेन भने बर्बाद हुन्छ।
अब सुगर चाहिँ सल्टी भइदियो भने त्यो सल्टीलाई सल्टलाई हामीले चियामा राख्न मिल्दैन, म्याभिकले भन्नुभयो। द्याट्स अल्सो ब्युटिफुल। अब हैन, अनि हरबिन प्रभुले यहाँ मेसेज पठाउनु भयो, एकदम राम्रो मेसेज पठाउनु भयो, हाई लेभलको मेसेज पठाउनु भयो। भगवत गीताको अध्याय 18 मा कृष्णले मन मना भव मद भक्त भन्नुहुन्छ हैन र भन्नुभयो, एकदम राम्रो कुरा। हरबिन प्रभु हजुरले केही एड गर्न चाहनुहुन्छ? हरबिन प्रभु यदि बोल्न कोसिस गर्नुभएको छ भने अनम्युट गर्नु होला पहिला आफूलाई। भगवानले हरबिन प्रभु प्लिज कम अन भिडियो मोड, भिडियोमा आइदिनुहोस् त प्लिज, त्यसरी अलि रमाइलो हुन्छ। यदि मिल्दैन भने भिडियोमा नआइकिन। हजुर आज हर्षित खोइ त? अरे हर्षित तल छ प्रभु, अघि एकछिन बस्यो अनि गइहाल्यो। ओके, भिडियोमा आएको भए म हर्षितलाई यसो बोल्न लाउँथेँ। हजुर भन्नुहोस्, किन भगवान कृष्णले किन मलाई नै पूजा गर किन भन्नुहुन्छ? त्यो सेल्फिसपना होइन? त्यो मलाई लाग्छ कि अब यो भगवत गीताको 18 अध्यायको कतातिर अब मनमना भवभक्तो भनेर भन्नुभयो हैन। अनि त्यसपछि उहाँले यो इगोले भन्नुभएको होइन, उहाँलाई थाहा थियो हो क्या उहाँ भगवान आफै हो भनेर। त्यसै कारण त उहाँले अर्जुनलाई आफ्नो विराट रूप देखाउनु भयो नि। हजुर हैन, यो कुनै इगोले भनेको होइन। उहाँले भन्नुभएको थियो कि अब म संसारलाई देखाउँदैछु, म संसारलाई चिनाउँदैछु, म देखाउँदैछु, सिकाउँदैछु भन्नुभयो नि हैन। त्यही कारणले, त्यस्तै कारणहरूले पनि होला। धेरै राम्रो आन्सर दिनुभयो अरविन्द प्रभु, धन्यवाद। धन्यवाद प्रभु। उहाँले इगोले भन्नुभएको होइन भन्नुभयो, धेरै धन्यवाद। त्यो एकदम कृष्णको वास्तवमा प्रेम झल्काउँछ। कृष्णले इगोले भन्नुभएको होइन भनेर एकदम राम्रो तरिकाले भन्नुभयो। हजुर, मैले सुनेको सबैले राम्रै आफ्नो आफ्नो तर्फबाट उत्तर दिनु राम्रै भयो। आफ्नो तर्फबाट भाव राख्नुभयो, विचारहरू राख्नुभयो। अघि मैले सोधिरहेको थिएँ कि हजुरले भगवानलाई कसरी मद्दत गर्छ भनेको यही आफ्नो विचारहरू दिएर सबैलाई हैन। हजुर हजुर धन्यवाद हरबिन प्रभु। भिडियो मोडमै बस्नु होला। अब केही काम छ, केही गर्नु पर्यो भने भिडियो बन्द गर्नु भयो भने हुन्छ, तर भिडियो मोडमा बस्यो भने राम्रो हुन्छ। भिडियो मोडमा बस्दा एकदम फ्रेन्डलीपना, हामी किनभने लकडाउनले गर्दा हामी सत्सङ्गको एकदम कमी छ। भिडियोमा बस्दाखेरिमा रियल लाइफमा सत्सङ्ग गरे जस्तै हुन्छ। अब ब्रिफ आन्सर, अब तिमीलाई सुरु भगवानले के सेल्फिसपना होइन त तिमीबाट, तिम्रो पालो। सेल्फिस होइन नि, सेल्फिस होइन। भगवान त सिकाउनु भएको नि, जस्तो एउटा चाइल्डलाई आमाले सिकाउनु हुन्छ, आमाले गाइडलाइन नदिने हो भने त्यो चाइल्डले केही पनि गर्न सक्दैन। हो त्यस्तै गरेर भगवान हाम्रो माता पिता सबै भएको भएर भगवानले हामीले चाहिँ चाइल्डको रूपमा सिकाउनु भएको, मेरो अन्डरस्ट्यान्डिङ। अब धन्यवाद। त्यो र श्यामगौरी माताजीले भन्नुभएको आन्सर मिल्यो। अब अच्युत प्रभु र राधिका माताजीलाई यो प्रश्न, अब हजुरहरूले कसरी जवाफ दिनुहुन्छ? कसैले अब सबैको आन्सर राइट छ, तर हजुरहरूले अब यसमा केही नयाँ केही थप्न चाहनुहुन्छ छोटो रूपमा? मैले चाहिँ माताजीले भन्नुभयो नि, के अरे जस्तै आमाले जस्तै कुनै एउटा बच्चा जन्मिन्छ, जन्मिँदाखेरि उसलाई को उसको बाउ भन्ने कुरा थाहा हुँदैन नि। त्यो कुरा चाहिँ सबभन्दा पहिला आमाले नै यो तिम्रो बाउ भनेर चिनाउँछ नि, अनि बल्ल उसले थाहा पाउँछ कि ए मेरो बाउ त यो हो भन्ने कुरा थाहा पाउँछ नि। त्यसै गरी भगवानले पनि हामीहरूलाई चिनाउनको लागि यस्तो भन्नुभएको होला जस्तो लाग्छ है। धन्यवाद माताजी। हजुरको त्यो यो एक्सप्लेनेसन, यो व्याख्या चाहिँ गुरुको महत्त्वलाई बुझाउँदाखेरि पनि एकदम राम्रोसँग मिल्छ। त्यसपछि व्यासदेवले पनि सम्पूर्ण अवतारहरूको व्याख्या गरिसकेपछि भन्नुभएको छ नि भागवतमा, एति चाम सकला पुग्छम कृष्णस्तु भगवान स्वयं भनेर। अब त्यसबाट पनि थाहा हुन्छ कि भगवानै मेन कृष्ण हुनुहुन्छ। भगवान त अब सेल्फिस त कसरी हुने? अब त्योदेखि बाहेक व्यासदेवले भन्नुभयो, ब्रह्माजीले पनि अब
ब्रह्म स्थितिमा भन्नुभएको छ भगवानै मेन हो भनेर। धेरै धन्यवाद राधिका माताजी र अच्युत प्रभु, हजुरहरूले एकदम राम्रो। अब त्यसपछि अब इन्दिरा माताजी एकदम छोटो छोटो तर सठिक आन्सर, सठिक आन्सर अहिलेसम्म सबै सठिक छ, छोटो मिठो प्रभावकारी एकदम छोटो के भन्न सक्नुहुन्छ हजुर अनम्युट गरेर? हजुर भगवानले चाहिँ अब हामीलाई चाहिँ बाटो देखाउनको लागि, किनभने मेटेरियल वर्ल्डमा चाहिँ अब सबै कुरा यहाँ टेम्पोररी छ, फेरि माया छ, मायाको जालजेलमा हामी फस्नलाई बेर लाग्दैन नि त। त्यही भएर यिनीहरू चाहिँ राइट ट्र्याक पाओस् यिनीहरूले भनेर चाहिँ हामीलाई बताउनको लागि, हामीलाई राइट गाइडेन्स दिनको लागि चाहिँ बताउनु भएको, सेल्फिस भएर चाहिँ होइन। बुवा आमाले पनि त अब आगो नछौ भनेर बच्चालाई भनेको हुन्छ, तर अब बच्चाले छोयो भने त पोल्छ नि त, पोल्नु त खास त्यो भनौँ न चकचक त गर्नु मन लाग्छ बच्चालाई, तर पनि त्यो उसकै सेफ्टीको लागि भनेको हो नि त। धन्यवाद माताजी, हजुरले भन्नुभयो अब बाटो देखाउनको लागि, अब जस्तो दुर्घटना आगो छोयो भने आगोले हामीलाई खत्तम गर्छ, त्यसबाट बच्नको लागि। राम प्रभु यो अहिलेसम्म भनेको बाहेक केही छोटो डिफरेन्ट पोइन्ट केही एड गर्न चाहनुहुन्छ हजुरले? म एक दुईवटा सानो छोटो कुराहरू भनौँ प्रभु। हजुर जस्तो प्रभुले अलिकति सुरुमा अथवा बिचमा पनि भन्नुभएको थियो, खास गरी हामीहरूको पोजिसन भनेको, कन्स्टिट्युसनल पोजिसन भनेको भगवान कृष्णको पार्ट एन्ड पार्सल अथवा भगवान कृष्णकै सूक्ष्म भाग हो हामी। अनि भगवान कृष्णले हामी कुनै कारणवश छुट्टिएर यो धरतीमा आयौँ, अब भगवानले चाहनुहुन्छ कि हामीहरू फर्केर उहाँको उसमा जाउँ, अथवा चाहिँ हामीले यो भौतिक संसारबाट मुक्ति पाएर यसको यो जन्मचक्रको जन्म मृत्युको चक्रबाट चाहिँ मुक्ति पाएर फेरि भगवान धाममा नै फर्कौँ, त्यसको लागि चाहिँ भगवानले कृपापूर्वक त्यसो भन्नुभएको हो। र भगवान चाहिँ कृष्ण चाहिँ भगवान नै, उहाँले अब भागवत गीताको विभिन्न अध्यायहरूमा भन्नुभएको छ। जस्तो अब 10औं अध्यायमा अहम सर्वस्व प्रभु, म चाहिँ यो सबै उत्पत्ति मबाटै हुन्छ, म नै सबैको, अरू अध्यायमा पनि भन्नुहुन्छ म नै तपाईँहरूको पिता हुँ भन्नुभएको छ। 5औं अध्यायमा अहम के भोक्तारम यज्ञ तपस्याम, म सबै उसको चाहिँ भोक्ता भर्ता सबै म हुँ भन्नुभएको छ। अर्थात् छोटोमा भन्दाखेरि हामीहरूको सबै चाहिँ पिता भने पनि, सृष्टिकर्ता भने पनि, जो भने पनि उहाँ नै हुनुहुन्छ र उहाँले चाहिँ एकदम कृपापूर्वक फेरि फर्केर उहाँकै धाममा आओस् भन्न चाहनुहुन्छ। त्यस कारणले यो सबै कुराहरू भनिराख्नु भएको छ। धन्यवाद राम प्रभु। अब हजुरले हामी भगवानको अंश हो र हाम्रो कर्तव्य भगवानलाई सहयोग गर्नु हो, भगवानले यो कुरा सबै कुराको सृष्टिकर्ता भगवान नै हुनुहुन्छ भनेर हजुरले भन्नुभयो, धन्यवाद। अब कसैले केही एड गर्न चाहनुहुन्छ? ज्ञानु माताजीलाई मैले सोधे छैन, भगवती माताजीलाई सोधेको छैन, हजुरहरूले एकदमै छोटो रूपमा केही एड गर्न चाहनुहुन्छ? त्यसपछि मेरो पालो, म भन्छु, मेरो पनि आन्सर छ। सविता माताजी हजुरहरू यदि बोल्नु परेन अनम्युट गर्नु होला। भगवानले मलाई मेरो सेवा गर्नुपर्छ भनेर भन्नुभयो। भगवानले प्रश्न म रिमाइन्ड गर्छु, भगवानले मेरो सेवा गर्नुपर्छ भनेर भन्नुभयो, यो सेल्फिसपना हो कि होइन? होइन भने कसरी होइन? एकदम छोटो रूपमा ज्ञानु माताजी हजुर। हजुर होइन, किनभने उहाँ त हामीलाई सबै कुरा सिकाइराख्नु भएको छ नि त उहाँले। अनि के अरे उहाँले विश्वरूपहरू देखाइराख्नु भएको छ होइन, सबै देखाउनु भयो र उहाँ नै अब सुप्रिम पावर भगवान हुनुहुन्छ भनेर बुझाउन पनि खोज्नु भएको जस्तो लाग्छ प्रभु। ओके, तर प्रश्न स्टिल के आउन सक्छ? ल भगवान नम्बर 1 हुनुहुन्छ, एकदम पावरफुल हुनुहुन्छ, सो वाट, किन मेरै पूजा गर्नुपर्छ किन भन्ने प्रश्न स्टिल आउन सक्छ। अब यसमा म आन्सर एकछिनपछि दिन्छु। भगवती माताजी हजुरले केही भन्न चाहनुहुन्छ यसमा? हजुरले अनम्युट गर्नु होला। हजुरहरूले भने जस्तै हो, म त्यसै हेर्दै हो, खासै केही छैन हजुर। Milan, finally your turn. Did you understand the question? We serve God. Let me summarize the question. I mean, Krishna says, serve me, worship me, mero puja garnu, mero seva garnu.
यहाँ भक्तहरूले भन्नुभयो कृष्ण सर्वे सर्वा हुनुहुन्छ, कृष्ण हाम्रो माता पिता हुनुहुन्छ, सबै कुराको क्रिएटर कृष्ण. So what? My question is, so what? Why Krishna still has to say, serve me, worship me? Why? Is that not selfish? Is Krishna not being selfish? So I don't think so. So what's your answer? If you want to say. So just 2 quick points, I guess. Number one, whether we like it or not, we're always serving anyways. Whether that's Krishna or whether that's somebody else, we're gonna serve. So we can't be free from that aspect. If I'm not serving Krishna, I'm serving my family, my friends, my boss, my dog, whatever it is. So in that sense, I might as well serve God rather than a dog, right? So that's one thing. And another point, तपाईले किन भगवानलाई नै सर्भ गर्ने, बाउमालाई अब हुन्छ नि अरू रिलेसनहरु लाइक किन नाइ टाइपको त्यो कुरामा चाहिँ you can serve other people, you can serve, like I serve my parents, I serve my friends, you can do that, but it's in the knowledge that they are also servants of Krishna. So it's not that we are serving God and neglecting all our other duties, because otherwise we can't maintain ourselves and we won't have any relationships to keep us going. But it should be in the knowledge that these people are also God's parts and parcels. And selfish kukurama, no, it's not selfish, because that's his position and that's our position. हामीले अब दिनदिनै काममा गएर बसको लागि कति काम गर्छौं हैन? We don't say, oh, यो त selfish छ, मलाई यति काम छ यताउति. No, किनकि उसको position त्यहाँ छ, हाम्रो position हाम्रो ठाउँमा छ. So it's to selfish ko kura chain, it doesn't work like that, because just because somebody's in a supposedly higher position than you, it doesn't mean that they're being selfish or anything like that. Krishna spoke the whole Bhagavad Gita, but when Sanjay heard it, he comments to Dhritarashtra saying that Krishna is glorifying himself, or like saying all these things about himself, but there's no tinge of arrogance. So no, I don't know if that explains it, but धन्यवाद मिलन माताजी. उहाँले एक्जाम्पल दिनुभयो, हामी काममा जाँदा बोसको लागि काम गर्नुपर्छ, बोसले काम दियो भनेर हामी बोस सेल्फिस भयो भन्न मिल्दैन. कृष्णले होल भगवत गीता दिनुभयो. अब कृष्णको पोजिसन त्यो हो, सर्भिस लिने. हाम्रो पोजिसन के हो? सर्भिस दिने भन्नुभयो. अब फाइनली मेरो टर्न. यो सबै आन्सरहरू राइट छ. सबैजनाले भन्नुभएको, श्यामगौरी माताजीदेखि लिएर राधिका माताजी, हरविन प्रभु, ज्ञानु माताजी, बहुला देवीदासी, भगवती माताजी, इन्दिरा माताजी, सबैजनाले भन्नुभएको, राम प्रभु, सबैले भन्नुभएको आन्सर ठिक छ. सविता माताजीले केही भन्न चाहनुहुन्छ कि थाहा भएन? यदि भन्न चाहनुहुन्छ भने अनम्युट गर्नु होला. म चाहिँ मेरो आन्सर लास्ट. अब म हजुर, भगवान कृष्णको सेवा गर्नु, भगवान कृष्णले मेरो पूजा गर्नु भन्नुभएको छ, यो सेल्फिसपना हो कि हैन? सविता माताजी हजुरले भन्न सक्नु. अनम्युट गर्नु होला पहिला, एकदम छोटो आन्सर दिनु होला. हरविन प्रभुले धेरै कोटेसनहरु शेयर गर्दै हुनुहुन्छ. धन्यवाद हरविन प्रभु, एकदम राम्रो लाग्यो. धेरै हरायो मेरो त. हजुर हैन प्रभुजी, मेरो कहाँ गयो? हजुरको भिडियो बन्द भयो, तर स्वर चाहिँ आइरहेको छ. खास गरेर मैले चलाउन पनि त्यति जान्दैन के प्रभुजी. हैन ठिक छ, हजुरको स्वर त सुनिरहेको छ हामीले. हजुर पर डोन्ट स्पिकिङ के हो त्यस्तो पो आछ. यो त क्वेशन भन्दिनु, क्वेशन भन्दिनु सानो प्रभुजी. हजुर खास गरेर ला कता गयो? हजुर भन्नुस्. हजुर मैले खासै त मैले आउँदैन, तै पनि हामी चाहिँ भगवानको अंश हो हामी. हजुर त्यो भएर चाहिँ हामी पूर्वजन्मको हाम्रो पुण्यले गर्दा मनुष्यको जन्ममा आयो. हजुर यो जन्ममा हुँदाखेरि हेर्न छोरी हरायो यहाँ लगाइदियो त. एकदम राम्रो. हजुर भन्नुस्. यो जोनीमा आउँदाखेरि हामीले सुनिरहेको छ. जति सक्दो यो जोनीमा आउँदाखेरि जति सक्दो
धूप धुयार आजा पूजा भगवानकै कृष्ण भगवानै नाम लिने उहाँकै जपमाला जप्ने जति सक्दो चाहिँ प्लस प्लस पोइन्ट भक्तिको प्लस पोइन्ट गरेर गोलोक भगवानको धाममा जति सक्दो छिटो मतलब आउने प्रयास गर भन्नुभएको हो कि भन्छु। एकदम राम्रो, फेरि पनि अर्को राम्रो जवाफ हामीले पाइयो। यहाँ हामीले आएन। हामीले सोचेको भन्दा राम्रो जवाफ दिनुभयो हजुरले। ओहो अब धन्यवाद सविता माताजी हजुरलाई। हामीले सोचेको भन्दा पनि राम्रो जवाफ, सबैजनाको जवाफ एकदम उत्तम छ। सुमित्रा माताजी सक्नुहुन्छ? मेरो भिडियो आएन। सुमित्रा माताजी हजुर बोल्न मिल्छ? अब म लास्टमा मेरो आन्सर पनि म सेयर गर्न चाहन्छु। अब मेरो आन्सर चाहिँ भगवानले मेरो पूजा गर भन्दा मेरो सेवा गर भन्नुहुन्छ, त्यो सेल्फिसपना हो कि होइन? मेरो आन्सर के हो भने हजुरहरू सबैको आन्सर एकदम उत्तम छ। लास्टमा म मेरो आन्सर भन्दैछु। यो सेल्फिसपना होइन, किनभने यो हाम्रो आफ्नै फाइदाको लागि हो, यो हाम्रो आफ्नै सन्तुष्टिको लागि हो, यो हाम्रै सुखको लागि हो, यो हाम्रै सुविधाको लागि हो। भगवानको सेवा गर्नाले भगवानको सेल्फिसपना होइन, यो हाम्रो आफ्नो फाइदाको लागि हो। जीव चाहिँ ह्याप्पी हुन सक्छ भगवानलाई सेवा गरेर, यो हाम्रो ह्याप्पिनेसको कुरा हो। भगवानले त्यसो भन्नु, भगवानले सेल्फिस होइन। नम्बर 2, भगवानलाई हाम्रो सेवा जरुरी छैन। भगवानलाई हजारौं हजार लक्ष्मीहरूले सेवा गर्छन् वैकुण्ठमा। भगवानको हजारौं हजार त के भन्ने अनगिन्ती भक्तहरू हुनुहुन्छ वैकुण्ठ धाममा, गोलोक वृन्दावनमा। भगवानलाई हामीले पकाएको अलिकति खाना हामीले के पकाउन सक्छौँ? राधा रानीले दिनदिनै खाना डिफ्रेन्ट खाना पकाउनुहुन्छ भगवानलाई भने हामीले के पकाउन सक्छौँ? हामीले के पूजा गर्न सक्छौँ? मटेरियल वर्ल्डको एउटा सानो फ्लावर भगवानको नाम हामीले के जप्न सक्छौँ? भगवानको नाम जप्दा जप्दा आँखामा आँसु लिएर 24 घण्टा नाम जप्ने भक्तहरूले नाम जप्नुहुन्छ भगवानलाई। भगवानलाई हाम्रो सेवाको जरुरी छैन, हामीले पकाएर दिने खानाको आवश्यकता छैन। तर पनि हाम्रो खाना स्वीकार्नुहुन्छ हाम्रो फाइदाको लागि। मलाई सेवा गर भन्नुहुन्छ हाम्रो आफ्नै फाइदाको लागि, हाम्रो आफ्नै शान्तिको लागि, हाम्रो आफ्नै सन्तुष्टिको लागि। त्यस भएर यसमा भगवानको सेल्फिसपना देखिँदैन। धन्यवाद सबैजनालाई। आज हामीले यो प्याराग्राफ, अब यो प्याराग्राफ चाहिँ राधिका माताजी हजुर अर्कोचोटि आउनुहुन्छ आउनुहुन्न? अब सौभाग्यले अब एउटा म न्युज सेयर गर्छु। राधिका माताजी र अच्युत प्रभु मन्दिरमा सेवा गर्न जानेवाला हुनुहुन्थ्यो यो साँझ भगवानलाई पकाउने खानाको लागि। तर उहाँको कारमा टेक्निकल गडबडी परेर कार स्टार्ट हुन सकेन, त्यसले गर्दा उहाँहरू आज हामीसँग बस्नुभयो। यो बाँकी सबै हजुर दुईजनामा एकजना जसले पढ्यो नि पढिदिनुहोस् त। यो प्याराग्राफ सकिदिनुहुन्छ कि? शरीरलाई भन्नेबाट हो प्रभु। हामीहरू उहाँका, हामीहरू त उहाँका अधीनमा रहेर उहाँलाई प्रसन्न पार्ने कार्यमा सहयोगी हुने सहायक मात्र हौं। यस्तो सहयोगबाट हामीलाई यस्तै फाइदा हुन्छ जस्तो पेट भर्नाले सबै अङ्गलाई फाइदा हुन्छ। यदि हातका औँलाहरूले भोजन मुखमा नपुर्याई आफै खान्छु भन्न थाले भने तिनीहरू निराश हुनु पर्नेछ। सिर्जना र भोगका केन्द्रबिन्दु नै परमेश्वर हुनुहुन्छ र सारा जीवहरू उहाँका सहयोगी मात्र हुन्। सहयोगकै कारणले उहाँ भोग गर्नुहुन्छ। यो सम्बन्ध स्वामी तथा दासको जस्तो छ। स्वामी सन्तुष्ट भयो भने दास पनि सन्तुष्ट हुन्छ। जीवनमा स्रष्टा पनि आफै हुने र भौतिक जगतको भोक्ता पनि आफै हुने प्रवृत्ति हुन्छ। यस्ता प्रवृत्तिलाई छाडेर उसले परमेश्वरलाई नै सन्तुष्टि दिने कर्म गर्नु पर्दछ। हुन त यस दृश्य जगतका स्रष्टा परमेश्वरमा
त्यस किसिमको प्रवृत्ति भएको हुनाले जीवमा पनि यस्तो प्रवृत्ति देखा परेको हो। धन्यवाद माताजी। म के विश्वास गर्छु भने सबैले यो बुझ्नु भएको छ। यहाँबाट कसैको केही प्रश्न छ होला यो अहिले राधिका माताजीले पढ्नु भएको पाठबाट? यदि कसैको प्रश्न छैन भने हामी आज यसलाई यही टुङ्ग्याउँ। प्रश्न छ भने एकचोटि हेर्नु होला, सोच्नु होला। केही प्रश्न छ? अब आज हामी यही समाप्त गर्नेछौँ। अनि मेरो सल्लाह हामी यसरी नै विशेष रूपले एकदम प्याराग्राफ र सेन्टेन्सलाई चिरेर निहालेर हामीले पढ्न कोसिस गर्छौँ। यहाँ पढेर हामीले सक्ने उद्देश्यले होइन, बुझ्ने उद्देश्यले छलफल गरेर यसरी यो छलफल गरेर गफ गर्ने उद्देश्यले हामी गफ गर्न मनपर्छ। हामीलाई भगवानको बारेमा गफ गर्ने हिसाबले हो, पढेर भ्याउने उद्देश्यले होइन। यसरी हामीले छलफल गरेर गहिरिएर जाने हिसाबले छलफललाई हामी अगाडि बढाउने त्यसरी गर्नको लागि। र आज कतिले बोल्ने मौका पाउनु भएन, हजुर जसले बोल्ने मौका पाउनु भएन त्यसको लागि म क्षमा चाहन्छु। अर्को हप्ता हजुरहरूलाई बोल्ने मौका दिइनेछ जसले आज त्यति राम्रो मौका पाउनु भएन। र हजुरहरूले अब बाँकी चाहिँ आफ्नो समय अनुसार पढ्नु होला। हामी हप्तामा एकचोटि चाहिँ यो छलफल गरेर बुझ्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। हस् त, धन्यवाद। सबैले अनम्युट गर्नु होला कृपया एकचोटि। हामी अब वैष्णव प्रणाम मन्त्र भनेर हामी बिदा हुन्छौँ। जसलाई वैष्णव प्रणाम मन्त्र थाहा छैन, जस्तो कसैलाई थाहा छैन, हजुरहरूको जस्तो ज्ञानु माताजीको सम्पर्कमा कोही हुनुहुन्छ, मिलन माताजीको सम्पर्कमा मिलनको मम्मी हुनुहुन्छ, म्याविकको सम्पर्कमा म्याविकको मम्मी हुनुहुन्छ, जसलाई वैष्णव प्रणाम मन्त्र थाहा छैन उहाँहरूले हजुरहरूले आफ्नो सम्पर्कमा भएको मान्छेबाट यो लिन सक्नुहुन्छ, भक्तबाट। हस् त, वाञ्छा जय श्रीला प्रभुपाद। धन्यवाद। हजुरहरूको आगामी हप्ता भोलिदेखि अर्को वेडनेसडेसम्म हप्ता एकदम सुखपूर्वक, शान्तिपूर्वक, आनन्दपूर्वक बितोस्। कुनै दुःख कष्ट नहोस्, भगवान प्रति मन लागिरहोस्। र यही कामना गर्दै हामी अर्को बुधबार फेरि हामी भेट्नेछौँ। अफसोसको कुरा राधिका माताजी र अच्युत प्रभुलाई हामीले भेट्न पाउँदैनौँ होला। तर आज त कति धेरै प्रभुजी माताजी भाग्यले गर्दा भेट भयो। थ्याङ्क यू प्रभुजी। के अरे हामीहरूलाई मलाई एकदम रमाइलो लाग्यो। एकदम मलाई एकदम ठुलो मन थियो यसरी आउनलाई। थ्याङ्क यू प्रभुजी, थ्याङ्क यू सो मच। अब अनि भगवानको अब सेवा बल्ल बल्ल पाएको, फेरि सेम डेमा पर्यो। अब यता पनि नाइ भन्न नसक्ने, उता पनि नाइ भन्न नसक्ने, त्यही भएर हजुरहरूले यसलाई मन पराउनु भयो नि। यो क्रेडिट चाहिँ श्यामगौरी माताजी हाम्रो गुरु महाराजलाई जान्छ। उहाँले नै गर्नु भन्नुभयो। अनि श्यामगौरी माताजी र हामीले यो गर्ने विचार गरियो र हजुरहरूले यो मन पराउनु भयो भने यसको क्रेडिट चाहिँ महाविष्णु स्वामी हाम्रो गुरु महाराजलाई जान्छ। हुन त गुरु महाराजको विषयमा यसरी हामी जो गुरु महाराज भए पनि समान हो। कसैको गुरु महाराज अर्कै हुनुहुन्छ, यसरी मेन्सन गर्न त नहुने हो। त्यसको लागि मन्दिरमा भयो त्यस्तो गर्न मिल्दैन थियो। तर पनि हजुरहरूले जे गर्नुभयो यसको क्रेडिट चाहिँ गुरु महाराजलाई जान्छ, प्रभुपादलाई जान्छ। प्रभुपादको कृपाले, प्रभुपादको सबै डिसाइपल्सको कृपाले हामी आज यहाँ गेट टुगेदर हुन पाइयो। हस्, धन्यवाद। आज हामी बिदा हुन्छौँ। हरे कृष्ण। अब म यो चाहिँ युट्युबमा अपलोड गर्छु यो रेकर्डिङ, अनि युट्युबमा हेर्नु होला। हजुरहरू सबैको फोटो आउँछ युट्युबमा। धन्यवाद। हरे कृष्ण। हरे कृष्ण। Thank you so much Mavik, and thank you everybody. Thank you so much Arvind Prabhu. Thank you Prabhuji. Thank you. हजुरलाई सबभन्दा बढी धन्यवाद।
थ्याङ्क यू धन्यवाद धन्यवाद हरे कृष्ण अर्को हप्ता भेट्ने हजुर अर्को हप्ता भेटौँ हजुरहरूको कोही साथीहरू कोही आउन चाहनुहुन्छ भने उहाँहरूलाई नि सूचना दिनु होला हस् हस् हरे कृष्ण हरे हरे कृष्ण हरे